गाइस तपाईहरु देख्न सक्नुहुन्छ अब चाहिँ हामी यहाँबाट निस्किन लागेको यो त बाटो हो के एकछिन रेस्ट गरेर रिस्टार्ट गरेपछि हुन्छ कि जस्तो लाग्यो मलाई लोन हिँड्नु अगाडि तपाईँ म पछि पछि आउँछु अँ फेरि बन्द भइगयो हेलो गाइस वेलकम ब्याक टु माई न्यू ब्लग ल हिँड्नु नमस्ते अनि सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा तपाईँहरू देख्न सक्नुहुन्छ आज हामी यता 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 बाटो हो के आज हामी जानु लागिरहेछौँ हामी के अरे भ्युचुला हजुर किन लोन हिँड्नु अगाडि तपाईँ म पछि पछि आउँछु हेर्नु त मेटी त गयो त नि गेयर ऊ भइसक्यो गेयर गेयर देखाएन के फाइनली गाइस तपाईँहरू देख्न सक्नुहुन्छ हामीले अहिले बाटो चाहिँ औडा रहेछ यार तर यो चाहिँ आ तरिकाले चलि चढ्यो यार पसेन त्यस्तो देख्न सक्नुहुन्छ यो चाहिँ भ्युचुलाको यो भाइरल ठाउँ हो अगाडि अगाडि गइकै थियो यार टिकट चाहिँ बप्पाल रहेछ यार यो बाइकको माग दुई गेयरमा त अन्डा यार अब त एक गेयर लगाउनै पर्ने भयो ठाउँ चाहिँ बबाल छ ठाउँ चाहिँ ग्यास ग्यास हो ठाउँ चाहिँ ग्यास ग्यास भेटी आज मान्छे कोही रहेछ नि त यार के भयो त्यो बाइक कहीँ राख्छ त्यहाँ अहिले त जाम्नु त्यहाँ माथि डाँडामा एउटा भिडियो ल ल कि म अगाडि जान्छु तपाईँ आउनु म गएर म भिडियो बनाउँछु लाउनु त यही चलाउनु त म अगाडि जान्छु भ्लग बनाएको छु त मैले फेरि तपाईँ बनाउनु न त भ्लग के भएर त्यहाँ पुगौँ फेरि फर्किउँला त अगाडि म लाग्यो अहिले फाइनल्ली माथि डाँडामा चाहिँ हामी पुगिसकेको छौँ तपाईँ देख्न सक्नुहुन्छ ओहो दामी छ नि बवाल सिन आइरहेछ यार ल गाइजहरू अनि उताबाट आउनु म भिडियो बनाउँछु तल गएर स्टार्ट गरेर फर्काएर लिएर आउनु म यहाँ बसेर भिडियो बनाउँछु गाइज तपाईँहरू देख्न सक्नुहुन्छ अब चाहिँ हामी यहाँबाट निस्किन लागेको आठ अनि चस्मा तपाईँले राख्नुभयो Mm-hmm.
बाप्रे देख्न सक्नुहुन्छ गाइस, हाम्रो 8000 को ब्याट्री हालेर पनि हाम्रो बाइकमा अझै स्टार्ट भएको छैन। हाने होइन, मैले ट्राई गरेँ होइन स्टार्ट हान्ने, अनि तपाईँहरू देख्न सक्नुहुन्छ नो सेट स्टार्टै हान्दैन क्या, यस्तो भन्छ स्टार्ट हान्नेमा। हाने नि स्टार्ट त मैले कुरै स्टार्ट नहानेर हुन्छ, कमल ब्लग्सले चलाइसकेपछि स्टार्ट त हान्नु पऱ्यो नि त यार साथी, होइन तपाईँहरू देख्न सक्नुहुन्छ ठाउँ त बवाल छ, फेरि पनि आउने हामी केही समयपछि। यस्तो बाटो जाऊँ न हामी यताबाट, फाल्दो रहेछ यार, माथि नै छोपिदियो क्या अङ्कललाई केले आउँदै अनन्त बुढा। बाइकको अवस्था हल्का ठिक छैन, फेरि भन् तपाईँको हर्न बजायो कि बन्द, तिमीसँगै सपनाहरू देख्ने गर्छु म, जान्न तपाईँ अगाडि अँ फेरि बन्द भइगयो, आज फेरि हल्का ब्लग बनाइदिउँ भनेको, यस्तो गामा अपरेसन गराइदिँदो रहेछ फेरि बाटोमा, त्यस्तै छ कि झन्डै माथि सन भन, अब यस्तैमा बन्द भइदियो, अब गाह्रो छ नि कमल ब्लग्सलाई, गाह्रो साह्रो अप्ठ्यारो केही भयो भने तेरो दाई यो एरियाको डन बस्मालाई, अब कहाँ स्टार्ट भइदियो ला रानी त्यो झ्याउ भयो, एकछिन रेस्ट गरेर स्टार्ट गरेपछि हुन्छ कि क्या जस्तो लाग्यो मलाई, भएन के अघि भइरहेको थियो यार, यता छ त एकछिन रेस्ट गर म नि हुन्छ क्या त्यही अरू।